सोसियो थिएटरमा नाटक मेमोरियर, शिल्पी थिएटरमा नाटक आइम नट हियर, मण्डला थिएटरमा नाटक मागेना र थिएटर मोडमा नाटक ताले हाय र हामीसँग रेगुलर हल बाहेकको अर्को एउटा हलमा पनि हिजो नाटक मञ्चन भएको थियो नियमित बाहेक त्यो थियो इनसाइड आउटसाइड नाटक नर्वेको निर्देशकहरू हुनुहुन्थ्यो इनसाइड आउटसाइडका लागि रामहरि ढकालज्यू उहाँ हामी आज उपस्थित हुनुहुन्छ त्यस्तै तारेका लागि सायद एड्रिस हुनुहुन्थ्यो आइएम नट हियरका लागि दीपिका अरविन्द मेमोरियरका लागि निर्देशक शङ्कर भर्खरै आउनुभयो र माङ्गेमाका लागि नाटक चेतन कारणवश हामीसँग आज पनि सबै निर्देशकहरू हुनुहुन्न तर पनि हामी छलफल तथा अन्तर्क्रिया अगाडि बढाउनेछौँ त्यसका लागि आज हामीसँग मोडरेटरका रूपमा हुनुहुन्छ सहजकर्ताको रूपमा हुनुहुन्छ डाक्टर शिव रिजालज्यू नेपाली रङ्गमञ्चमा सातौँ सृजना लेखनका सर्जक किताबका सर्जक साथै उहाँले रङ्गमञ्च समीक्षा भाग 1 र 2 दुईवटा पुस्तकहरू पनि सम्पादन गर्नुभएको छ वक्ताको रूपमा हुनुहुन्छ शिल्पी थिएटर संस्थापक निर्देशक तथा कलाकार घिमिरे युवराज हाम्रो नियमित वक्ता आकांक्षा कार्कीजी आज हामीमाझ हुनुहुन्न उहाँको स्वास्थ्यका कारणले त्यसैले हामीसँग अर्का वक्ताको रूपमा म निर्देशक तथा कलाकार सुदाम सिकेलाई अगाडि बढाउन चाहन्छु हामी सबैले हिजो सबै नाटक हेरेनौँ होला तर पनि छलफलमा एक्टिभली पार्टिसिपेट हौ अनि आफूलाई लागेको जिज्ञासाहरू राखौँ सोध्न मन छ भनेको प्रश्नहरू सबैले पनि सोधौँ अहिलेको लागि भने म फ्लोर वक्ता तथा सहजकर्ताको लागि सरी शङ्करजी निर्देशक रामहरि ढकालज्यू उहाँ पनि हामी माथि हुनुहुन्छ गुड मर्निङ अब ढिलो नगरिकन हामी चाहिँ डिस्कसनमै जाउँ अब चेको भाइकोमा पछि आउँला एकजना रिजाले अर्को रिजालाई सोधे पहिलो भयो राम्ररीको काम हामीले अब गुरुकुलमा हुँदाखेरि हेऱ्यौँ होइन आकस्मिक वर्षपछि गेज कम प्ले त्यसले गर्दाखेरि इन्ट्रेस्टिङ के भने हामी माझबाटै कोही मान्छे काहीँ जर्नी गर्न जान्छ अध्ययनको फर्केर ल्याउँदाखेरि के आइडिया ल्याउँछ जर्नी हाम्रो पनि हो नि त त्यसले गर्दाखेरि अनुदाय म उहाँबाट सुरु गर्छु राम्ररी गर्छ जस्तो नि यो इनसाइड आउटसाइड भन्दाखेरि त अब हामी नै हो जस्तो लाग्छ मलाई किनभनेदेखि कोही भित्र जान्छौँ बाहिर जान्छौँ तिमी बाहिर छौ भित्र आइराखेको छु तर नाटक चाहिँ अब के हो है यो प्रोडक्सनको यो प्रोसेसहरू कसरी यो डेभलप भयो यो थिममा तिमीले लाइक पढिराखेको युनिभर्सिटीको स्टाइल कोही एक्सप्लोरेसन हो कि त्यसबाट बाहिर आउनु खोजेको तिम्रो एटेम्प्ट हो कि यसबाट लाइक यो होल प्रोसेस कसरी यो लाइक पर्फर्मेन्स कसरी डेभलप गर्यो अनि यो सबै कुरा त एकैचोटि भन्न सकिँदैन तर जति सकिन्छ भन्न त्यसपछि अर्को यतातिरबाट आउँछ क्वेसन नमस्कार सबैजनालाई मैले ब्याचलर सकिसकेपछि 2 वर्ष फ्रिलान्सरको रूपमा चाहिँ थिएटरमा काम गरिरहेको फरक ग्रुपहरूसँग अनि मास्टर एप्लाई गर्दाखेरि मास्टरको मैले चाहिँ एउटा चाहिँ प्रोजेक्ट पनि बनाउनु पर्थ्यो मास्टर चाहिँ म कुन चाहिँ भनेको टपिकमा गर्न चाहन्छु भनेर अनि त्यो बारेमा चाहिँ मेरो दिमागमा चाहिँ धेरै टपिकहरू आएको थियो अनि त्यसपछि आज मैले चाहिँ भनेको हाम्रो दरबार हत्याकाण्डलाई पनि अलिकति सम्झेको थिएँ अनि थाहा छैन त्यो किन हो अब थाहा छैन हामी चाहिँ अलिकति कथाहरूलाई धेरै मन पराउँछौँ भनेको हामी चाहिँ अलिकति स्टोरी खोज्छौँ अनि त्यो भएर पनि म यहीँबाट चाहिँ हुर्केर पढेर यहीँको स्कुलिङबाट गएको मान्छे त्यो चिज ममा अझ पनि छ अनि त्यो हुँदाहुँदै अनि पछि चाहिँ यसो आफूलाई चाहिँ भनेको खोज्दै गएँ मैले केमा चाहिँ मास्टर गर्नु त भनेर कुन टपिकमा चाहिँ सिनोग्राफीमा अनि सिनोग्राफी भनेपछि लाइट डिजाइन स्टेज डिजाइन कस्ट्युम डिजाइन मास्क डिजाइन सबै इन टोटली त्यो थिएटरमा देखिने सिनको साउन्ड डिजाइन भिडियो डिजाइन सबै चिजहरू पर्छ अनि त्यसमा चाहिँ मास्टर अब प्रोजेक्टको लागि चाहिँ अनि मैले छाने कि 5 सेन्स म मेरो हरेक कुरा चाहिँ के छ भन्दाखेरि 5 सेन्समा चाहिँ प्रेजेन्ट गर्छु भनेर मैले चाहिँ 5 सेन्सलाई चाहिँ एउटा चाहिँ बेसिक टुलको रूपमा चाहिँ
मैले छाने अनि त्यसपछि 5 सेन्स त 5 सेन्स तै पनि मलाई त केही त ब्याकड्रप त चाहियो नि जुन कुरा चाहिँ मैले 5 सेन्स मार्फत देखाउने हो भने चाहिँ अनि त्यसपछि मैले चाहिँ म त्यो 10 वर्षको जनयुक्तबाट गुज्रेको मान्छे मलाई चाहिँ त्यो बारेमा अलिअलि मलाई काम गर्न मन लागिरहेको थियो अनि त्यसपछि मलाई अर्को कुरो चाहिँ के थियो भन्दाखेरि मेरो आफ्नो कुरो चाहिँ त्यहाँ चाहिँ केही देखाउन मन पनि लागेको थियो अनि हुन त अब अहिले के अरे धेरै सब्जेक्टहरू फेला पर्छ अब एटमोस्फियर टाइम स्पेस भनेर भन्छौँ अहिले हामीले ठुलो रूपमा बुझ्नु पर्दाखेरि चाहिँ अनि धेरै कुराहरू नयाँ नयाँ टेक्नोलोजीहरू पनि आइराखेको छ धेरै कुराहरू आइराखेको छ तर मलाई चाहिँ यो चिजले चाहिँ एकदम धेरै मलाई चाहिँ छोइराखेको थियो अनि त्यसपछि मैले फेरि अब यो वारको बारेमा त धेरैजनाले कुरा गर्छ वारको बारेमा सबैतिर वार चलिरहेको छ सबैतिर जस्तै हाम्रो एसियामा धेरै ठाउँमा छ अफ्रिकातिर पनि त्यस्तै छ धेरैतिर वार चलिरहेको छ अनि मैले के सोचेँ भनेदेखि वारको बारेमा कुरा गर्नु ठिक छैन त्यसपछि मैले वारले मानिसहरूलाई जो मान्छे वारबाट प्रभावित भएका छन् तिनलाई चाहिँ मनोवैज्ञानिक रूपमा कस्तो असर गर्यो त इमोसनली कसरी एफेक्टेड भए भन्ने सब्जेक्ट चाहिँ म चाहिँ के भन्दा 5 सेन्स मार्फत चाहिँ सिनोग्राफी मार्फत चाहिँ मैले प्रेजेन्ट गर्छु भनेर भने मलाई चाहिँ मेरो अब पछि अनि जब मैले आफ्नो अडिसनमा गएँ जाँदाखेरि कति साथीहरूले चाहिँ मलाई चाहिँ यो चाहिँ अझ डाइरेक्टर कन्सेप्ट भयो पनि भने अनि मैले भने हुनसक्छ तर के छ भन्दा म चाहिँ मेनली सिनोग्राफीमै काम गर्न चाहन्छु तर मेरो कन्सेप्ट चाहिँ यो हो भनेर यसरी चाहिँ आइडिया चाहिँ त्यसरी आएको छ प्रोसेस पछि फेरि आउँला राम्रो क्लियर भयो कि भएन थाहा भएन होइन यताबाट आउँछ यताबाट अझ आउँछ क्लियर भएर जान्छ जे हेर्दाखेरि यो मेमोरी यार्ड हेर्दाखेरि त कसरी हामी सबैसँग मेमोरी यार्ड तिम्रो यो मेमोरी यार्डको आइडिया चाहिँ के कसरी डेभलप गर्छ अनि यो प्रोडक्सनसम्म आइपुग्दाखेरिका तिमीले के प्रोसेसहरू फलो गर्यो जस्तो युनिटले केही आइडिया भनेर हामीले हामी चाहिँ एउटा एप्रुभलको स्टेजसम्म आइपुगेका छौँ त्यसपछि तिमीले के गरे बाँकी आउनु तिम्रो एउटा यसलाई कसरी डेभलप गर्यो त यो मेमोरी यार्ड मलाई चाहिँ एब्सर्ड जर्नल मनपर्ने जर्नलहरूमा एब्सर्ड जर्नल अनि त्यसपछि चाहिँ मलाई चाहिँ केही काम गर्न मन लागेको सुदाम हामी भएर दुईवटा काम गरेको थियो एउटा ट्रान्सलासन सेम्बल पेकेटको अर्को रुसन म्याडम्यान्स डायरी सो अनि मलाई चाहिँ म्याडम्यान्स डायरीको एउटा रेप्लिका एक्सटेन्सन अफ म्याडम्यान्स डायरी गर्न मन लागेको थियो अनि त्यसमा चाहिँ सो लिटल बिट माई पर्सनल एक्सपिरियन्स अफ लाइफ छुट्टै लाइफ त्यस पछाडि चाहिँ अर्को चाहिँ त्यो म जस्तो मान्छेहरूले सायद त्यो पोलिटिक्सलाई कसरी हेर्छ होला कसरी एङ्गर देखाउँछ होला या कसरी फिल गर्छ होला त्यसको त्यो लाइफ कस्तो हुन्छ लाइक फ्यामिली लभ सेक्स त्यस पछाडि सराउन्डिङ एभ्रिथिङ कसरी त्यो आउँछ होला त्यो चिजहरू त्यसलाई चाहिँ इमेजेसहरूबाट कसरी रिप्रेजेन्ट गर्ने होला भन्ने मेरो माइन्डमा बसिरहेको थियो सो त्यो कुराहरू सँगसँगै रिलेसन जस्तो सबै एब्सर्ड राइटर्सहरू बिटनर बेकेट सारा हेर्नु सबै मान्छेहरू त्यही कुराहरू खोज्दै सो त्यही प्रोसेस हो मोर लाइक तिमीलाई इन्सपायर त्यसमा चाहिँ अब के चिज चाहिन्थ्यो यो सबै कुराहरू त्यो लामो गफ हुन्छ होला त्यो चाहिँ त्यही रिसर्च गर्दै त्यो चिजहरू मान्छेको अनि एउटा प्ले चाहिँ भन्ने अलराइट जस्तो चाहिँ तिमीले चियाको प्रडक्सन हेरिरहेको जस्तो अब तिमीले चाहिँ सुदाम जस्तो चियाको त्यो लाइक त्यो प्रडक्सन हेर्दाखेरि तिमीलाई स्ट्राइकिङ के लाग्यो तिमीलाई केही छ त्यस्तो बारे हामीलाई चाहिँ खालि लाइक दर्शकहरूले चाहिँ के चाहनुहुन्छ भनेदेखि हामी के दिन चाहन्छौँ भनेदेखि दर्शकहरूलाई उहाँसँग काम गर्दा कस्तो खेलेको अनि त्यो प्रोडक्सन प्रोसेस अगाडि आउँदै जाँदाखेरि चुनौतीहरू के रहे सुदामले त्यसले गर्ने भनेको सँगै काम गर्ने भनेको चाहिँ त्यो तर हामीले सकेन मलाई अनि यो नाटक हेर्दा मेमोरी यार्डमा चाहिँ
जहिले नि के भन्छ सीसँग के हो थाहा छैन तर एकदम उसलाई रुखसँग माटोसँग ढुङ्गाहरूसँग एकदमै धेरै मोह छ अनि जहिले नि सेटमा चाहिँ उसले त्यो कहीँ न कहीँ कतै न कतै घुसाइराखेको हुन्छ उसले सेट बनाउँदाखेरि चाहिँ अनि मलाई यसपालिको नाटकमा चाहिँ के भन्छ उसले दुईपट्टि पुरानो के भन्छ जस अहिलेको समयलाई अलिकति पुरानो नै लाग्ने दुईवटा झ्याललाई प्रयोग गरिन्छ अनि त्यो झ्यालमा चाहिँ यादहरू देखिन्छ अनि पछि त्यो स्टेजमा पनि आउँछ अनि त्यो मलाई एकदमै बसिरहेको मेरो दिमागमा बसिरहेको इमेज चाहिँ त्यो दुईवटा इमेज एकपट्टि एकजना महिला चाहिँ एकपट्टि चाहिँ एकजना पुरुष के भन्छ अनि बिचमा एकजना क्यारेक्टर ए भनेर नाम राखेको छ होइन त्यो नाम पनि यही प्रश्न गरेको छ क्यापिटल ए भनेर क्यारेक्टर नाम राखेको छ अनि जस नाटक हेर्दाखेरि मेरो नाटक सकिसकेपछि मेरो दिमागमा बसेको इमेज चाहिँ त्यो दुईवटा इमेज हो त्यसपछि एउटा क्यापिटल ए भन्ने क्यारेक्टर जस्तो त्यसले चाहिँ संवाद गर्छ अनि संवाद गर्दाखेरि चाहिँ त्यहाँनिर रुखमा एउटा चराको गोठ छ त्यो के चरा नाम चाहिँ मलाई पनि थाहा छैन त्यो चाहिँ म चितवन नेसनल पार्कमा घुम्न गर्थेँ अनि त्यहाँबाट त्यो रुखमा झरिरहेको थियो तलबाट अनि मैले एकछिन भेटाइरहेको थिएँ थाहा थियो युज भयो प्लेमा होइन चराको नाम चाहिँ मलाई सानै त्यो के भन्छ सानो यस्तो जेलिएर बनाएर एउटा रुखमा झुलिरहेको हुन्छ नि त्यो चराको गुड त्यहाँ झुन्डाइराखेको छ अनि पात्रले चाहिँ त्यो गुडसँग चाहिँ संवाद गरिरहेको अनि नाटक हेरिरहँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ के बोलिरहेको छ उसँग के संवाद गरिरहेको छ भन्ने कुरा छेउ पाउनाले नाटकको लामो समयसम्म नै तपाईँलाई त्यो डिस्कभर गर्नलाई नै एउटा समय लाग्छ अनि त्यही हो त्यो इमेज चाहिँ मेरो दिमागमा अलिकति जस्तो चाहिँ मैले कुरा लिँदाखेरि अब यो जस्तो चाहिँ हुन्छ एब्सर्ड प्लेसको पनि न्यारेटिभ त्यस्तो हुन्छ निकाल्ने त्यहाँ पनि निक्लिन्छ प्रत्यक्ष रूपमा नदेखिने हो भित्र त बसिरहेको सबै भन्दाखेरि यो अब एब्सर्ड नाटक तिमीले आफ्नो करियरकै सुरुवातबाट नै यसमा यसरी मोटिभेट गऱ्यो भनेर कुनै पनि विषयलाई चाहिँ अब नेपालको राजनीतिक परिवर्तन हामीले सबै भोगेको समय त फ्लुइड हुँदाहुँदै पनि दुःख त कति कम्प्लिट भएर हामीले भोग्यौँ नि त यस्तो समयमा चाहिँ जस्तो एब्सर्ड नाटक लेख्छु भनेर बस्दाखेरि यसलाई चाहिँ त्यही ढङ्गमा प्रस्तुत गर्छु भन्दाखेरिका चुनौतीहरू के हुन्छ के यो एउटा अपर्च्युनिटी हो कि यो कहाँनिर चाहिँ केही नयाँ चिज भन्न सकेँ भनेर जस्तो लाग्छ अथवा कहाँनिर चाहिँ हामीले टु डु द सेम थिङ भन्ने त्यो फियर आउँछ त्यो केही त्यस्तो केही भयो मलाई अपर्च्युनिटी जस्तो लाग्छ होइन म एक्जिस्ट हुनु र अनि मैले केही चिज गर्नु मेरो लागि अपर्च्युनिटी हो च्यालेन्ज चाहिँ अब त्यो जन्डरमा कामै हुँदैन नेपालमा काम हुन्छ जस्तो अस्मिता दिदीको त्यो स्केलेटन्स क्यारी गरेर हिँड्ने एउटा मुभमेन्ट्स थियो नि अस्ति भन्नुभएको थियो मान्छेलाई हेर्दा त्यसले केही अर्थ नराख्नु पनि सक्थ्यो हुन्छ तर त्यसले दिने त्यसले क्रिएट गर्ने मेटाफोर इमेज इट्स भेरी पावरफुल इट्स भेरी स्ट्रङ इट्स गुजबम्स पर्सन होइन सो मलाई चाहिँ मलाई हेर्दाखेरि चाहिँ अपर्च्युनिटी पनि हो अनि तपाईँ सबैजना हुनुहुन्छ आई एम सो ग्रेटफुल टु बी मदा अन्त सो लाइक सो उहाँहरू यहाँ हुनुहुन्छ सो आई क्यान मैले कम्युनिकेट गर्न सक्छु अनि मैले कुरा गर्न सक्छु मैले सेयर गर्न सक्छु त्यो प्लेटफर्म मसँग छ नि त मैले मेरो लागि चाहिँ अपर्च्युनिटी जस्तो लाग्छ जुन कुरा म गर्न सक्छु र त्यो जनर चाहिँ एक्सप्लोर गर्नलाई अब 1950s भन्दा पछाडि चाहिँ त्यो युरोपतिर चाहिँ वारले गर्दा या त्यो डिस्ट्रक्सनले गर्दाखेरि त्यो कुरा आयो भन्ने लाग्छ तर त्यही एब्सोल्युजमको त्यो कुरा चाहिँ त्यो बेला एउटा इजमसँग रिलेटेड भएर बसिरहेको थियो या त्यसरी प्र्याक्टिस भएको थियो अहिलेको टाइममा चाहिँ त्यसलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ अहिले चाहिँ त्यो कसरी आउँछ होला भन्ने चिज खोज्न त अपर्च्युनिटी जस्तो लाग्छ अब आफ्नो शैली
लाइक समयअनुसारको डेभलप हुन्छ। जस्तो चेको कुरा सुन्दाखेरि जस्तो अब हाइली पोलिटिकल टाइम्समा भन्न पोलिटिकली चाहिँ एउटा युफोरिक टाइम थियो, एउटा समय ठुला परिवर्तन भयो। यो परिवर्तनमा एब्सर्डिटी तिमीले प्रश्न देख्यौ त कहाँनिर के चिजले चाहिँ मोटिभेट गर्यो कि एब्सर्डिटी हानेको छ भन्नलाई तिमीले चाहिँ कहाँ देख्यौ? आई गेस त्यो सबैले चाहिँ देश अगाडि गएको, समाज अगाडि गएको, अब विचार अगाडि गएको भन्ने कुरा देखिरहँदाखेरि एब्सर्डिटी चाहिँ तिमीले कहाँ देख्यौ? नित्से सात्रले भन्छ एक्जिस्टेन्सियल क्वेसन्स हुन्छ नि एउटा। सो हामीसँग फ्यामिली पनि छ, हामीसँग देश पनि छ, हामीसँग व्यवस्था पनि छ, हामीसँग सिस्टम पनि छ, हामीसँग लिडर्सहरू पनि छ। वेयर आर यु? हजुर युनिभर्सिटीमा हुनुहुन्छ तर एभ्री डे न्युज पत्रिकामा समाचार आउँछ ओके यो मान्छेले यस्तो भयो भ्रष्टाचार गरेर त्यहाँको डिङ त्यस्तो छ नि नाम होइन नाम किन भन्नु पऱ्यो? सो यु थिङ्क युआर सेक्योर द्याट इन द युनिभर्सिटी? डु यु थिङ्क देयर इज नट एक्ज्याक्टली हजुरको एक्जिस्टेन्स त्यही काम रहेछ फर इक्जाम्पल। सो हजुरले एउटा फर इक्जाम्पल सो मैले एउटा डिग्री लिएँ मैले तर त्यो कोर्स त 10 वर्ष अगाडि मैले पढेँ। सो अहिले म अपडेट हुँदाखेरि म कहाँ छु त या मैले अहिले त्यो मैले बुझ्ने गरी चाहिँ मेरो देशको सबै कुरा चलिरहेछ र छैन नि त। नथिङ इज ओपन एन्ड आई गेस त्यो ओपननेस नहुँदाखेरि चाहिँ आई गेस आइ एम नट एक्जिस्ट ओके 1%. I need to take support on blah blah blah. We'll come to that. Right. Okay. Before I come to Yubaraj, Yubarajसँग आउनुभन्दा अगाडि राम्रोलाई पनि एउटा क्वेसन छ। कोही आउनु भएको नयाँ अनुसारबाट आउनु डाइरेक्टर हो कोही आउनु भएको जस्तो अब राम्रो भयो जस्तो 5 सेन्सेस कुरा इन्ट्रेस्टिङ चाहिँ जस्तो समयलाई 5 सेन्सेसबाट चिन्नको लागि जुन नेपालको जुन बगेरी समय तिमी यहीँ बसेर भोग्यौ वहाँ बसेर हिँड्यौ समयलाई चाहिँ 5 सेन्सेसबाट हेर्नु भने चाहिँ के हो त? एउटा थिएटर डाइरेक्टरले एउटा थिएटर प्र्याक्टिसनरले सेन्सेसहरू कहाँबाट बुझाउँछ समय बुझ्नु? त्यो एक्चुअली तिम्रो आफ्नो पर्सनल नेगेटिभबाट तिमीले आफ्नो व्याख्या गर्न खोजेको एउटा आफ्नो सोचबाट भन्नुपर्दाखेरि म अलिकता तपाईँले सोधेको प्रश्नको उत्तर दिनुभन्दा पहिला म सानो एउटा प्रोसेस भन्छु। म यो के अरे 5 सेन्सबाट मेरो त्यो प्रोडक्सन जुन त्यो के भन्छ 5 सेन्समा कसरी प्रेजेन्ट गर्ने भन्ने मेरो जो एउटा प्रोसेस भन्छु। मैले एउटा के छ भन्दा मैले जो फर्स्ट इयर चाहिँ एउटा मैले 5 सेन्समाथि काम गर्न तयार भइसके पछाडि मैले चाहिँ कोठामा चाहिँ केही स्मेलहरू सेटअप गरेँ अरू सामानहरूसँग। अनि त्यसपछि मैले मेरो साथीहरूलाई बोलाएँ अनि बोलाइसकेपछि उनीहरूसँग कुरा गरेँ। कुरा गरेपछि उनीहरूले त्यो कुरा चाहिँ के छ भन्दाखेरि 5 मिनट पछाडि मात्र महसुस गरेँ कि यो कोठामा चाहिँ केही स्पेसिफिक स्मेल छ भन्ने। अनि त्यसपछि मलाई त किन त केही एक्सपेरिमेन्ट म गर्न चाहन्थेँ। अनि त्यसपछि फेरि मैले चाहिँ अर्को दिन चाहिँ फेरि त्यही किसिमको स्मेल सेटअप गरेँ अनि अरू सामानहरूसँग। अनि फेरि अर्को साथीलाई बोलाएँ। त्यो बोलाइसकेपछि त्यो साथीले चाहिँ छिरेको 1 मिनटभित्रमा अनि अर्को त्यसपछि बोलाउँदाखेरि चाहिँ त्यो साथीलाई चाहिँ मैले चाहिँ के भन्छ आँखामा पट्टी बाँधेर बोलाएँ। बोलाइसकेपछि त्यो साथीले छिरेको 1 मिनटभित्रमा त्यो स्मेल उसले महसुस गर्यो। त्यहाँ चाहिँ के भयो भन्दाखेरि त्यो पहिलो ट्राई आउटमा चाहिँ जो साथी त्यहाँ आएको थियो आउँदाखेरि उसको चाहिँ के छ भन्दा साउन्ड र यो साइड चाहिँ मोर स्ट्रङ भएर आयो। उसले चाहिँ त्यो सामानहरूले चाहिँ उसलाई चाहिँ धेरै एट्र्याक्सन गर्यो र अरू त्यो जुन त्यो स्मेल जुन टेक्सचर भन्ने चिज चाहिँ त्यो उसले चाहिँ भनेको त्यो बिस्तारै स्लोली आयो। जब मैले सेकेन्ड एक्सपेरिमेन्टमा चाहिँ जब साथीले चाहिँ भनेको ब्लाइन्ड फोन जस आँखा बन्द गरिसकेपछि उसको अदर सेन्सहरू चाहिँ भनेको एक्टिभ भयो। किन भन्दाखेरि जब हामीसँग आँखा बन्द हुन्छौँ बन्द भइसकेपछि के छ भन्दा हाम्रो कानले पनि काम गर्न सुरु गर्छ, हाम्रो दिमागले अब भन्छ के भन्छ भन्दाखेरि नाकले एकदम धेरै काम गर्न सुरु गर्छ, हाम्रो खुट्टाले समेत एकदम धेरै काम गर्छ। किन भन्दाखेरि जब आँखा बन्द हुने बित्तिकै हामी एकदम केयरफुल्ली हिँड्ने अथवा हातहरू छुने टेक्सचरहरू सबै कुराहरू फिल गर्न थाल्छौँ। अनि त्यसपछि मलाई के रियलाइज भयो भनेदेखि यदि मैले सेन्समाथि चाहिँ काम गर्ने हो भने एउटा सेन्सलाई चाहिँ मैले चाहिँ के छ भन्दाखेरि केही चाहिँ डाउन गर्नुपर्छ जुन चाहिँ अहिले चाहिँ के छ भन्दा एकदम स्ट्रङ रूपमा चाहिँ हामीले चाहिँ
हामी धेरै कुराहरू चाहिँ हेर्नेतिर चाहिँ के छ भन्दाखेरि आकर्षण बढिरहेको छ। अनि जता गए पनि हाम्रो चाहिँ हामी हरेक कुराहरू चाहिँ आँखाले मात्र रिड गरिराखेका हुन्छौँ, आँखाले मात्र हेरेर चाहिँ पढिराखेका हुन्छौँ, आँखाले मात्र बुझिराखेका हुन्छौँ। अनि एज अ सिनोग्राफर तपाईँले चाहिँ भनेको केही चिजहरू हामीले चाहिँ त्यसमा यदि टेक्सचरमा काम गर्छु, स्पेनमा काम गर्छु भन्दैन, जुन कुरो मैले गर्न खोजेको कुरा त्यो कुरो चाहिँ मान्छेले चाहिँ एटलिस्ट उसले चाहिँ महसुस गर्न सकोस् भनिसकेपछि मैले त्यो ट्राई आउट गरेँ। अनि गरिसकेपछि मैले चाहिँ ल त्यसो गरेँ यो चाहिँ मेरो सही वे हो कि मैले आफ्नो आइडिया प्रेजेन्ट गर्ने भनेर मैले चाहिँ त्यो एउटा ब्लाइन्ड फल सेक्सन चाहिँ त्यसरी मैले चुज गरेँ। अनि अर्को एउटा एक्सपेरिमेन्ट पनि भन्छु मैले। अनि फेरि अर्को एक्सपेरिमेन्ट के गरेँ भन्दा एउटा केही चिज सामानहरू चाहिँ मैले त्यहाँ राखेँ। अनि राखिसकेपछि मैले 5 जना साथीहरू चुज गरेर पालो साथीहरूलाई चाहिँ ब्लाइन्ड बनाएर चाहिँ त्यो साथीले चाहिँ त्यो चिजलाई चाहिँ उसले छुन पनि पाउँथ्यो होइन, त्यहाँ चाहिँ 5 सेन्सले छुन पनि पाउँथ्यो, सुँग्न पनि पाउँथ्यो, खान पनि पाउँथ्यो होइन, सबै चिज गर्न पाउँथ्यो। अनि उसलाई चाहिँ ल्याएर राखेँ, टेबलमा राखेँ। अनि मैले भिडियो पनि छ मसँग थियो। अनि सोधेँ उसलाई चाहिँ 5 मिनट टाइम दिएँ त्यो चिज के हो पुरै त्यो आँखा बन्द गरेर त्यो चिज उसले चाहिँ 5 मिनटमा चाहिँ सबै छोडेर खाएर होइन गरेर सुँगेर मलाई त्यो चिज के हो भन्ने बारेमा भन्नु पर्यो। त्यसपछि 5 जना साथीहरूलाई मैले पालै त्यो गरेपछि यति धेरै फरक कुराहरू आयो। जब हेर्दाखेरि चाहिँ के छ भन्दा त्यो सामान्य चिज हो। जब उसले चाहिँ भनेको त्यसपछि त्यो पछि बयान गर्यो मलाई। अनि उसले त्यो टेक्सचरको बारेमा आफ्नो एउटा फिलोसफी यो चिज चाहिँ यस्तो लाग्यो मलाई चाहिँ भनेको अलिकता त्यो ड्रिममा पनि एकदम भनेको नाइट मेयर जस्तो लाग्यो। त्यसरी त्यो हरेक कुराहरू चाहिँ उसको चाहिँ के भन्दा त्यो सबै चिजलाई उसले फिलिङ्स गरेको त्यो एक्सपेरिमेन्ट गरेको चिजलाई आफ्नो पर्सनल कुरासँग जोडेर उसले मलाई चाहिँ एक्सप्लेन गर्यो 5 जना साथीहरू। अनि त्यो एउटा सिम्पल चिजको चाहिँ त्यो घेरा चाहिँ कस्तो भन्दाखेरि एकदम फराकिलो भयो। म तपाईँलाई भन्छु त्यहाँ मैले very interesting यसमा हाम्रो अब डेफिनेटली देयर आर गोइङ टु बी मोर क्वेसन्स कमिङ राइट। यो रिहर्सल प्रोसेसमा एकदमै इन्ट्रेस्टिङ हुनसक्छ। प्रिपेयर दिमाग राख्नु नत्र प्रश्न मसँग पनि छ। I'm very fascinated by his ideas and his explorations. Actually, Yubaraj Afghanistan. All right, I would like to request Syed Edris Fakhri from Afghanistan to come and take a seat. Hello, Syed. How are you? Yes, I need to help him. Yeah, sure. All right, so welcome, Syed. And then we would like to know, how did you prepare this production? How did the idea come to you? And how did you develop this story, or how did you manage to make the artists involved and produce the thing that you have produced and presented to us? ما اول تشکر از اینکه دعوت کردن. First of all, thank you for inviting us to here. دقیقاً بعد میخوام بگم که من خودم شخصا دنبال داستانهای واقعی افغانستان هستم. مثلا حقیقت‌هایی که در افغانستان هست اون داستانا را As a director, I personally am following to find the real stories of Afghanistan and work on the real stories and made it for theater and performance. و قسمی که اولین بار من این داستان که دیدم خیلی خوشم آمد چون یک داستان واقعی بود. ما خواستیم این رو بسازیم. تقریبا به مدت 4 ماه ما تمرین داشتیم تا کنستیم. And at the first time when I read this story, it was a real story of Afghanistan, and I like it to project it, and we start production for 4 months, and after 4 months we made it. Excuse me, could you speak more louder? Yeah. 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 Can ask. We would also like to know, I think we all want to know, what particular form is a presentation?
did you decide or to pick and use in your play? Was it a completely modern, realistic form, or the folk Afghanistan folk, folk dance drama forms? Which one you prefer to, use in your direction? میخوایم بفهمم که اصلا چرا مثلا در شکل واقعی برای خواستگی کار کنید همون چیزی که رایج است داخل کشور چطور دانستیم که چطور دانستیم کار کنیم؟ چرا خواستیم؟ به خاطر خواستیم یه کار کنیم که این اتفاقایی است که در ولایات و ولسوالی‌های ما اتفاق میفته و جوانایی که فعلا در پنتون خود کابل درس میخوان اصلا از این موضوع آگاه نیست که همچین اتفاقایی در ولایت هست، چون تمام واقعیت‌ها در اخبار گفته نمیشه. به این خاطر من خواستم که این واقعیت رو بیارم در تئاتر بشه. Actually, there is a problem in Afghanistan, especially in society of Afghans, that those are not in the capital of Afghanistan, actually in out of the capital and villages and other provinces. This is the same story and begin, and every day they had the same things in village, and we have this problem. And then we said that let's try to product it in a capital of Afghanistan to show the others. Mm-hmm. Also, this is the problem in out of Kabul, and so we made it because the youths have a lot of limits in out of Kabul, and they are fighting to take off these limits, but they can't do it. So we prepared this performance to perform and play in Kabul. Mm-hmm. All right, I think the answer will come more after we take questions. Before we move to the discussion, I would like to ask Ghimire, Yubaraj, sorry. Ghimire, Yubaraj. Tell us about, as one of the organizers and then also your director. हिजोको त्यो प्ले छ नि हाम्रो उसको गीतिका I'm not here, but you were here. I'm not here. त्यो प्रोडक्सन हेर्दाखेरि के देखिन्छ जस्तो एक्सपेरिमेन्टल फर्म छ, हाइली एक्सपेरिमेन्टल फर्म छ, अनि यस्तो फर्मबाट पनि जुन त्यो सोसल ट्रान्सफर्मेसन कुरा जुन छ नि एजेन्डा छ नि त्यो इस्यु पिकअप गरेर वुमेन राइट्स, वुमेनको एस्पिरेसन्स, वुमेनको फ्रस्ट्रेसनहरू एक्सपेरिमेन्टल फर्मबाट पनि गरेको त देखियो नि त। जस्तो एक्सपेरिमेन्टल फर्म्स र यो समाज रूपान्तरणको मुद्दा के आफैले पनि काम गरेको कारण गर्दाखेरि कतिको कनेक्टेड जस्तो लाग्छ? मैले त्यो नाटक हेरिसकेपछि चाहिँ त्यो उसको डाइरेक्टर्स नोट पढेँ कि त्यो हेर्दाखेरि के छ भने त्यहाँ उसँग यति ठुलो मुद्दा छ कि भन्नुपर्ने चाहिँ एकदमै स्ट्रङ कुरा, सपरेसनको कुरा छ, जेन्डरको कुरा छ, वुमन भोइलेन्सको कुरा चाहिँ यस्तो हेभी कुरालाई चाहिँ उसले नयाँ तरिकाले ट्रान्सफर गरेको छ कि स्टेजमा त्यो एकदमै स्ट्रङ कुरा जस्तो लाग्यो मलाई। किनभने एउटा जस्तो कस्तो मैले के सोचिरहेको थिएँ भने जस्तो मैले एउटा बडी मुभमेन्ट गर्छु होइन, एउटा जेस्चर गर्छु, त्यो चाहिँ बडी मुभमेन्ट त्यो जेस्चर आउनको लागि चाहिँ ऊ भित्रको साइकोलोजी के हो अर्कै कुरा हुनसक्छ, अनि त्यसको चाहिँ मिरर चाहिँ टोटल्ली आउँदाखेरि रिफ्लेक्ट हुँदाखेरि चाहिँ अर्कै फर्ममा रिफ्लेक्ट हुनसक्छ। यो आर्टिस्टिक एप्रोच चाहिँ राइटर र डाइरेक्टरको दुवैको अब एकैजना हो, त्यो मलाई साँच्चै ब्युटिफुल लाग्यो कि। त्यो भएर कहिलेकाहीँ सोसियल ट्रान्सफर्मेसनको लागि हामी चाहिँ अब सपोर्टको लागि हामी जुन खालको फन्ड लिएर काम गरेर आएको छौँ नि, हामी चाहिँ डाइरेक्ट यो जे छ जुन उसले डाइरेक्टर्स नोट छ त्यही नै धेरै जसो हाम्रो आउटडोर पर्फर्मेन्सहरूमा चाहिँ रिफ्लेक्ट भइरहेको छ। धेरै डाइरेक्ट त्यसले खिचिरहेको हुन्छ कि आर्टिस्टिक एप्रोचलाई, तर उसले चाहिँ जसरी कन्भर्ट गरेको छ एप्रोच, दाइले भन्नुभयो एक्सपेरिमेन्ट, लेट्स सी नाउ, अहिले एक्सपेरिमेन्ट नै भनौँ यसलाई, तर त्यो चाहिँ एप्रोच मलाई राम्रो लाग्यो। अब कस्तो बक्सिङ रिङ कस्तो सिम्बोलिक छ कि बक्सिङ रिङमा फाइट, मलाई त्यस्तो लाग्यो कि उसले चाहिँ फाइट गरिरहेको छ कि
त्यस्तो सानो सानो कुराहरू जस्तो इभन मलाई जब उनीहरूले त्यो प्याकअप गर्यो सबै झोलामा सामान हालेर उभिरहेको थियो त्यतिखेर झन् मलाई त्यो महिलाको हिसाबले चाहिँ होइन जेन्डरको हिसाबले झन् स्ट्रङली उसले प्रेजेन्ट गरे जस्तो लाग्यो। अनि अर्को कुरा जस्तो त्यो डगको कुरा जसरी उसले बारम्बार त्यो चाहिँ अडियन्ससँग पनि रिलेट गरेर गरेको छ त्यो पनि मलाई एकदमै राम्रो लाग्यो। अनि जुन अर्को नयाँ मलाई मन परेको कुरा के छ भने त्यो जुन क्रिटिसिजम नोट्स त्यो उसले पढ्छ नि त्यो मलाई एकदमै ब्युटिफुल लाग्यो क्या त्यो पार्ट चाहिँ। अनि त्यो अलिक कम्प्याक्ट पनि थियो मेरो लागि चाहिँ त्यो एउटा क्रिटिसिजमभित्र चाहिँ धेरै कुराहरू चाहिँ होल प्लेको चाहिँ जिस्ट जस्तो चाहिँ त्यो क्रिटिसिजममा आएको थियो कि त्यो आइडिया मलाई एकदमै मन पर्यो। अनि अर्को चाहिँ मलाई के लाग्यो भन्दा स्पेस एकदमै इम्पोर्टेन्ट छ कि डाइरेक्टरले त्यही स्पेसलाई कसरी आफ्नो स्टोरी टेलिङको लागि नयाँ रूपमा ढाल्न सक्छ भन्ने कुरा। किन अहिले मलाई के लाग्छ थिएटर के हो त भन्ने डेफिनेसन खोजिरहेको छु कि मैले आफै होइन। जस्तो अब यसो हेर्दाखेरि जहाँ चाहिँ आर्टिस्ट र अडियन्स इन्ट्रेक्ट गर्छ त्यो थिएटर रहेछ जस्तो लाग्यो। अनि त्यही स्पेसलाई उसले आफ्नो स्टोरी टेल गर्नको लागि कसरी चाहिँ नयाँ रूप दिन्छ त त्यसले पनि साँच्चै त्यो उसको स्टोरी टेलिङलाई चाहिँ जस्टिफाई गरिरहेको थियो। तर एउटा चाहिँ मलाई के लाग्यो भने अब त्यो डाइरेक्टरलाई सोध्न मन थियो नभएको हुनाले पछि यताबाट पनि आउँला अनुसारले पनि कसरी हेर्नु भएको छ अब राजनले विमलले कसरी जस्तो त्यो आर्टिस्ट त्यहाँ स्टेजमा आइसकेपछि उसले केही भन्न चाहन्छ त्यो इनर्जी अलिक लुज चाहिँ उसले त्यही इन्टेन्सनमै हो कि प्ले चाहिँ किन त्यति लुज भयो अलिक कम्प्याक्ट हुन सक्थ्यो कि सक्दैन थियो भन्ने चाहिँ मेरो क्युरियोसिटी थियो त्यो हेरिराख्दाखेरि चाहिँ। मेरो विचारमा हामी चाहिँ यो यतातिरको डिस्कसनलाई अब एकछिन राखेर उताबाट क्वेसन लिनु लाग्यो। अरू चाहिँ अनि विमल मलाई चुनौती लागेको चाहिँ अहिले दाजु मलाई चाहिँ जस्तो अफगानिस्तानको हाम्रा मित्रहरूले जुन प्रडक्सन गर्नु भने त्यो प्रोसेसमा कस्तो खालको टेक्निक प्रयोग गर्नुभयो भन्ने मैले प्रश्न राखेको थिएँ। उत्तर अझ दाईहरूले प्रश्नबाट झन् आउँछ भन्ने चाहिँ लागिरहेको ल दाई म पब्लिक फोरममा गएँ डिस्कसनतिर गएँ म कि त विमल भाइले गरिदिनु पऱ्यो कि त अनु दाईले एउटा क्वेसनबाट सुरुवात गरिदिनु पऱ्यो। भित्र लगेर एउटा कपडा लगाउनु दिएको थियो होइन। त्यता स्पेसमा गयो जस्तो भने के त्यो सेतो लुगा तलदेखि माथिसम्म लुङ्ग ओढेर जानुपर्ने होइन। स्पेसमा गइरहेको हो कि यहाँ ग्यास च्याम्बरको छिर्नको लागेको हो कि होइन कहाँभित्र त्यो हुन्छ नि कन्सन्ट्रेसन क्याम्पभित्रको छिर्न लागेको हो कि भन्ने त्यो तल बालुवाहरू राखेर एकदम राम्रोसँग त्यो प्रोसेस गरेर हाम्रो भित्र लगेको थियो। भित्र गएपछि ग्लासभित्र हामीलाई एउटा कोठामा छिराइयो। अनि त्यो कोठामा जाँदाखेरि केसँग देखेको थियो भन्दाखेरि हामी मल्टिप्लाई भइरहेको थियो ग्लासभित्र चाहिँ अधुरो ब्लाइन्ड फ्लोर फोल्डेड होइन आँखा सानो होइन देखिने धेरै नदेखिने होइन। अनि त्यो अवस्थामा हामीले मसिनो मसिनो चिजहरू देखिरहेको थियौँ। पछि गुन्द्रुक पनि खाइयो ज्वानोको झोल पनि खाइयो। अनि खाइसकेपछि मैले विदेशी साथीहरूलाई चाहिँ हेरेको थिएँ उहाँले खाना मान्नु भएन क्या त्यो गन्ध उहाँहरूको एकदम अपरिचित जस्तो लाग्यो। हामीलाई त अब गुन्द्रुक खाइरहेको ठाउँमा त के जस्तो लागेन। ज्वानोको झोल पनि सुरुमा जाँदा के चाहिँ यिनीहरूले चाहिँ घिउ मथेर दिए कि भन्ने पनि लागेको थियो। घिउ चिया कि घिउमा बनाएको चिया तर पछि खाइसकेपछि ज्वानोको त्यो चाहिँ गर्न आएपछि ज्वानो भन्ने थाहा भयो। जस्तो तिमीले यति राम्रो चिज गरिसकेपछि पनि होइन एउटा अझको न्यारेटिभ मोर एब्स्ट्र्याक्टिजमतिर गएको थियो। सेन्सेस त छ अनुभूतिमा एक्सपिरियन्समा त्यसलाई महसुस गर्न सकिन्छ तर झ्याट्टै भन्न सकिँदैन होइन के भने तर तिमीले डायलग चाहिँ त्यो नाटकमा या त्यो न्यारेटिभ जुन छ नेपालीमा किन युज गर्यो या किन त्यसलाई डायलग चाहिन्छ भन्ने महसुस भयो त्यसमा मेरो क्वेसन चाहिँ। मैले के छ भन्दाखेरि पहिला मेरो नर्वेली साथीहरूले यो प्ले गर्नुभएको थियो अनि उहाँहरू सबैजना यहाँ आउनु पनि चाहनुहुन्थ्यो यो फेस्टिभलमा तर उहाँहरू सबैजना आफ्नो प्रोडक्सन भएकोले गर्दाखेरि उहाँहरू आउन सक्नु भएन। अनि नभइसकेपछि मैले चाहिँ के छ भन्दाखेरि त्यो चिजलाई चाहिँ आफ्नो रेकर्ड गरेर चाहिँ मैले चाहिँ अब रेकर्डिङ प्ले गरौँ कि भन्ने पनि एक किसिमले लागेको थियो। अनि पछि मलाई के लाग्यो भन्दाखेरि त्यो जुन चाहिँ सँगै ट्राभल गर्दाखेरि एउटा चाहिँ एउटा ग्रुपबाट जो साथीले जुन टेक्स्ट बोल्छ नि त्यो जतिको इफेक्टेड चाहिँ रेकर्डिङ गर्दा हुँदैन कि भन्ने फिल भएर अनि मैले चाहिँ के छ भन्दाखेरि नेपालमा गर्ने नेपालको स्टोरी
अनि त्यो भएकोले गर्दा फेरि मसँग त्यति धेरै टाइम पनि थिएन काम गर्नलाई। अनि मैले इङ्ग्लिस टेक्स्ट राख्दाखेरि पनि के छ भन्दाखेरि अब त्यो फेरि सबैजना फेस्टिभलमा व्यस्त हुनुहुन्थ्यो अनि त्यो मलाई त्यो सबै कुरा थाहा थियो। अनि त्यो भएर चाहिँ नेपालीमै किन नगरे त हाम्रो टेक्स्ट हो, मेरो हाम्रो आफ्नो कथा हो, अनि त्यसपछि आफ्नो कथालाई हामीले नेपालीहरूले रिप्रेजेन्ट गर्यो भने नेपालीहरूले नै देखाउने हो मेनली। अनि त्यसो भएर चाहिँ मैले त्यो टेक्स्ट चाहिँ के छ भन्दाखेरि त्यो डिस्कमा चाहिँ अब नेपालीमा त्यस कारणले राखेको त्यति नै हो त्यसको लजिक चाहिँ। अनि त्यो टेक्स्ट चाहिँ अबको मैले त्यहाँ राख्नुको कारण चाहिँ के हो भन्दाखेरि एक किसिमको त्यो भनेको एक किसिमको इमोसन अथवा एक किसिमको फिलिङ्स त्यो जर्नी गर्दाखेरि चाहिँ आयो। त्यहाँदेखि अझ चाहिँ के छ भन्दाखेरि मान्छेले चाहिँ वारको बेलामा अथवा त्यो जुन त्यो के अरे दुर्घटना भएको बेलामा अथवा त्यो एउटा समयमा स्पेसिफिक टाइममा के गरे र त्यसको असर चाहिँ अहिले के छ त एक किसिमले त्यो उनीहरूले चाहिँ एउटा चाहिँ पास्ट भन्छन्, वारसँग सम्बन्धित एउटा आफूसँग जोडिएको कथा भन्छन्, अनि त्यसले छोटो एक लाइन चाहिँ प्रेजेन्टमा लिएर आउँछन्। अनि मैले त्यो एक किसिमको चाहिँ भनेको लिङ्क पनि गर्न खोजेको त्यो एउटा सानो कथामा एक लाइनमा त्यति नै हो। अब अनि यो चाहिँ सबै घटना चाहिँ के छ भन्दा यो स्टोरी चाहिँ एकदम रियल स्टोरी हो। म के अरे मैले आफूले गरेर चाहिँ 9 जना मान्छे छानेर कुरा गरेर उहाँहरूसँग कुरा गरेर आफू मलाई लाग्यो नि मलाई सायद अब हुन्छ कि हुन थाहा छैन होइन होल डिजाइन तर एउटा कन्सेप्टलाई चाहिँ कति राम्रोसँग गराएको थियो त्यसको लागि धेरै धन्यवाद पनि भन्छु तिमीलाई। तर त्यो डायलग्स मलाई चाहिँ समाउ के भने यसलाई वर्कआउट गरेर कि सायद त्यसको ठाउँमा तिमीलाई चाहिँ यिनीहरूलाई उहाँले जस्तो एउटा मान्छे एउटा सफरिङबाट गएको बेलामा उसको बडीले या चाहिँ आवाज कसरी ल्याक गर्छ त्यो भोलि जस्तो लाग्छ अझै गहिरो गराउँछु कि मलाई अनुभव भएको कुरा मैले एक्ज्याक्टली खोजेँ। मैले के छ भन्दाखेरि ठ्याक्कै यो चिज चाहिँ मैले नर्वेमा मैले लास्ट इयर प्रदर्शन गर्दाखेरि चाहिँ मैले एक्ज्याक्टली गरेको थिएँ। मैले के भन्छ स्पेसली पश्चिम के अरे पश्चिम र के अरे सुदूरपश्चिमका साथी नेपाली साथीहरू जो नर्वेमा बस्नुहुन्छ उहाँहरूलाई गएर उहाँहरूलाई भेटेर मैले 17-18 जना नेपालीहरूसँग भेटेर अनि उहाँहरूलाई सोधेको थिएँ तपाईँहरूलाई युद्धको प्रभाव कस्तो भयो, अनि तपाईँ भनेको तपाईँको तपाईँलाई ज्वरो आएको बेला तपाईँको आवाज कस्तो हुन्छ होइन, अनि तपाईँले चाहिँ भनेको के छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अब कुनै नयाँ चिज एक्कासी देख्नुभयो तपाईँको आवाज कस्तो हुन्छ, यी सबै कुराहरू तपाईँको बडीको आवाज कस्तो हुन्छ, तपाईँलाई भोक लागेको बेलामा तपाईँको पेटको आवाज कस्तो हुन्छ, यी सबै कुराहरू त्यो मैले सोधेर मैले रेकर्डिङ गरेर अनि मैले नर्वेमा चाहिँ त्यो कुरा सबले भनेको चाहिँ ठ्याक्कै युज गरेको थिएँ। मलाई अर्को कुरो चाहिँ के छ त्यहाँ चाहिँ गर्दाखेरि चाहिँ त्यहाँका मान्छेहरूलाई यो कथा त केही पनि थाहा छैन नि त, कम मान्छेलाई मात्र थाहा छ। अनि त्यो भएकोले गर्दाखेरि मैले टेक्स्टमा भन्दा पनि धेरै चाहिँ इफेक्टहरूमा साउन्डमा अनि त्यसरी मैले अलिक फोकस गरेको थिएँ। अनि बुझाउनको लागि भनौँ जे भनौँ। अनि यहाँ आउँदा चाहिँ के छ भन्दाखेरि हाम्रो कथा हो अनि हामी अलिक नेपालीहरू स्टोरी पनि सुन्न चाहन्छौँ अनि मन पराउँछौँ। अनि त्यो भएर पनि मैले चाहिँ यो अलिकति स्टोरीलाई पनि थोरै चाहिँ मैले त्यस कारणले पनि राखेको छ। ओके All right. Yes. My name is Anna. I come from Cambodia. This is also your festival. Okay. And I was lucky to see your proposition of experience inside outside. And I just want to say, as a foreigner who doesn't speak Nepali, you were so nice and you were explaining before the start in English what it is about, and a little bit you don't expect everything, but you just explain what we need to know about the history of Nepal and the war situation. I recognize, as foreigner who don't understand Nepali, I recognize 3 phases. The first phase was exploring the room, and for my feeling it was a little bit too long. We were blindfolded, as you know, and we could see a little bit, 20%, and what we could explore in that time was not so much, and you did not offer a lot of sound or experience with the nose and so on. So this phase was perhaps a little bit long.
The second phase was the one where we were caught in the mirrors, and in this I was surprised after I could see which spaces was very small, but we were like million in the space. This was very impressive, and very impressive also in that phase was the fact that the language, first a man was speaking with a normal voice, quiet. I did not feel any emotion. Then a woman speak, a little bit not so loud, a little bit more retaining, and the third woman was the third actor was speaking was so the voice so low, so you could I don't know my words in English. You could almost not hear what she was saying, but the impact on the audience was that somebody was starting to cry, and I was so impressed by this because suddenly I understood what is going on, and I'm so thankful for this. That as a foreigner, I could understand Nepali for a while. Okay, and after that, the third phase was exciting too, because on the first phase we were hurting things on the bottom, and we did not know what it is. And I was a little bit thinking, oh, why they do things like this? They don't think about our naked feet, and we are hurting things, and this is not so nice. And then we were losing our blindfolding, and we could see where we were walking around, and suddenly I discovered the traces of people on the bottom half destroyed by our feet. Also, this was extremely impressive. So I'm really thankful for this way of communication that is full of creativity and full of imagination. Thank you. Thank you so much. Alright, so you were only going to thank you. Don't have anything to answer. Yeah. Okay. Right now it's only thanks. I'm so grateful. So you give us such a good compliment for me. Alright, so the floor is open now, and let's have the questions directed to particular director. Alright. That's मलाई चाहिँ अलिकति जान्न मन लागेको चाहिँ हाम्रो अफगानिस्तानको साथीहरूबाट चाहिँ त्यो स्टोरी त उहाँले भन्नु हामीले पनि यहाँ बसेर सुन्छौँ त्यहाँको नियति के खेपिरहेका छन् मानिसहरूले भनेर होइन अनि ट्रान्सलेसन गरिदिनुपर्छ म गर्छु नियति खेपिरहेका छन् मान्छेहरूले हामीले त्यहाँबाट सुन्ने यहाँ न्युजहरूबाट सुन्ने कुराहरू छ थुप्रै कुराहरू अनि उहाँले भन्नुभयो कि यो रियल घटेको स्टोरीबाट लिएको अनि तपाईको आफ्नो व्यक्तिगत जीवनसँग चाहिँ कति नजिक भएर गयो त्यो कथा देख्नु पनि व्यक्तिगत जीवनसँग हो अहिले दृश्य त थाहा देखिएको छ पनि सुनेको छ व्यक्तिगत जीवनसँग चाहिँ कति नजिक भयो त त्यसले कति गाह्रो बनायो त्यो त्यही विषयमा काम गर्दा अलिकति त्यो सेयरिङ मात्रै गरिदिनु भयो चाहिँ इट्स नट लाइक डाइरेक्टली क्वेसन भन्दा पनि किन कनेक्सनको लेभलहरू कस्तो छ This story was actually not on my personally, but I know the people around of me that this is the story of them. مشكلاتي زمین بود که وقتی ما دمو مکانی که قرار بود که همیشه تمرین نکردیم قرار بود اجرا بکنیم چون همون مسان یک بار انتجاب شده بود اونجا اونا همی که فهمیدن که جراستان یک رفتی به افغانستان We just faced to a lot of problems when we were producing this production on that place that we were producing. When they know about that this is a story of one Talib and one Azara, they told us that stop your work, and they didn't let us to perform or let us to rehearsal
and protected because they were afraid about that, because that place was the French Institute that they had bombing at many years ago on that place. Then they said stop it because of Taliban, maybe they are going to threat us again. Because of that, it was a big problem for us to do it. And in relationship of the story with us, it was a local story that I know the guys that they had faced with this problem, that loves a girl that is not Pashtun, that is another from another family, and it was it was not like falling in love together, because it was really bad in their families. I'd like to add more question, and we would like to know some more about theatre groups in Afghanistan. Yeah, how many are actively doing plays? The artists, where are they mainly based? What kind of stories other groups perform? Could you please? Because after the 17 years of Taliban, that before of that, Taliban came to Afghanistan and destroyed everything, especially theater and cinema halls. After that, and it's about 17 years that the Taliban left, and on that time, at the first of the main development, we had the theater groups, and that was National Theatre of Afghanistan, and it's still working. And then Kabul University created the Faculty of Fine Arts and a department inside of the Faculty of Fine Arts Theatre Department. And then the students that graduated from this department, then they start private groups, making private groups. And they said I also graduated from Faculty of Fine Arts from Theatre and Cinema Department, and I also graduated from that department. And now in Afghanistan, actually in the capitals, more than 10 private groups that they are working. We have also females theater in Kabul that they are working only for the females. And around the, out of the province is a little bit low, this number, because those guys that they were studying in Faculty of Fine Arts, then when they go back to their provinces, they start small theater productions, and they are still working. But most of the time, we travel from Kabul to other cities to perform for them. Good. Very good. हाम्रो दिमागमा प्रश्न आउँदो रहेछ कि अहिले चाहिँ मलाई सुन्दै गर्दाखेरि कि यत्रो सफरिङबाट गुज्रिएपछि फेरि स्टेटले नेसनल थिएटर बनाउनु अथवा ड्रामा डिपार्टमेन्ट बनाउनु युनिभर्सिटी छ होइन, हाम्रो देशमा चाहिँ यत्रो धेरै सम्भावना हुँदा हुँदै पनि बुझाइको स्थिति फरक होला, केही सिमिलर होला केही समयको कुरा हो, तर हाम्रो छैन कि हामीले अब थुप्रै सोच्नुपर्ने कुराहरूमा एकदम त्यो महत्त्वपूर्ण कुराहरू मेरो रामाजीलाई एउटा क्वेसन मेरो पनि, जस्तो मैले हेरिनँ तर अब सबैसँग सुन्दाखेरि चाहिँ अडियन्सलाई एउटा जर्नी गराएर एउटा सर्टेन स्पेसमा लाने चाहिँ केही एक्सपेरिमेन्टहरू हामीले पहिला प्रवेश गुवाले पनि आउँदाखेरि चाहिँ काम गराउँथ्यो, अर्को स्पेसमा लगेर जाने, त्यो चाहिँ त्यो वर्किङ यो प्रोसेसमा चाहिँ थिएटर आर्टिस्ट बिचकै जर्नी हो कि त्यो आम अडियन्ससँग पनि रिलेट गरेर गर्ने गरेको छ त्यो काम चाहिँ? होइन, वर्किङ प्रोसेसमा चाहिँ के छ भन्दाखेरि अब फेरि कमन पिपल चाहिँ एकदम कम हुन्छ नि, किनभने त्यो एउटा ठुलो स्कुल छ, साथीहरूलाई नै भनेको युज गर्नुपर्छ। अनि अब त्यो साथीहरूलाई युज गर्दाखेरि चाहिँ अब यदि तपाईँले सबै कुरा ओपनली पहिले चाहिँ ओपन गरेर भन्नुभयो भने चाहिँ उनीहरूले त्यो भएर चाहिँ भनेको हो उनीहरूले केही कुरा बुझ्छन् त भनेको चाहिँ फेरि अलिकति भनेको क्रिटिकल एज एन एक्टरको रूपमा काम गर्न खोज्छन् होला। यदि मैले केही नभनिकन जस्ट ट्राई आउट यस्तो स्मल थिङ्स होइन, मैले सानो कन्सेप्ट भनिसकेको थिएँ, अनि ट्राई गर्न लगायो भने उनीहरूले आफ्नो युज गर्छन् र आफ्नो मेमोरी सेयर गर्छन्, त्यसमा कसरी यो जुन खालको काम छ यो चाहिँ आम अडियन्ससम्म जानलाई त्यस्तो प्रोग्रामहरू छैन। त्यस्तो केही पनि छैन। अनि मैले देखाउँदाखेरि के छ भन्दाखेरि
मेरो एउटा अर्को अनुभव म एकदम मैले पहिला जुन त्यो सो उता थियो भनेको मैले 3 सो देखाएँ 3 सोमा पहिलो सो चाहिँ मेरो आफ्नो कलिगहरू र मेरो प्रोफेसरहरूलाई देखाएँ अनि उहाँहरूले चाहिँ मेरो कोचिङ प्रोसेस सबै देखिरहनु भएको थियो अनि त्यो देख्दाखेरि चाहिँ उहाँहरू जब ब्लाइन्ड कन्टेस्ट भएर त्यहाँ आउनुभयो आउँदाखेरि उहाँहरूलाई चाहिँ त्यो एउटा फिलिङ्स त भयो उहाँहरूले जुन चाहिँ इमोसन त गर्नुभयो तर जब मैले चाहिँ भनेको एकदम कम्प्लिटली भनेको कमन पिपलहरू चाहिँ सो हेर्न आएपछि उहाँहरूको एक्सपिरियन्स चाहिँ भनेको एकदम एमेजिङ थियो क्या एकदम कम्प्लिटली फरक यदि तपाईँले स्पेस पहिल्यै हेरिसक्नु भएको छ भनेदेखि त्यो किसिमको मजा आउँदैन यो ठाउँमा किन भन्दा यो चाहिँ एक किसिमको जर्नी हो तपाईँलाई चाहिँ के छ भन्दाखेरि तपाईँलाई केही बारेमा केही पनि थाहा छैन तपाईँले आफूले भनेको तपाईँको आफ्नो सेन्सेस युज गरेर हरेक कुरालाई रिड गरिरहनु भएको छ यदि तपाईँले पहिले नै त्यो ठाउँ चाहिँ हेरिरहनु भएको छ भने यो के हो त ब्याज हुन्छ सुरुमा हेर्नुभयो तर तपाईँले यसलाई चाहिँ के छ भन्दाखेरि मैले तपाईँलाई ब्लाइन्ड भएको बेला के चिज ल्याएर दिएँ भने तपाईँ यसको पनि अर्थ खोज्नुहुन्छ तपाईँ यसको पनि तपाईँलाई अर्थ लगाउनुहुन्छ अनि तपाईँले रिड गर्नुहुन्छ तपाईँको 5 सेन्समा अनि त्यो म्याजिक चाहिँ मैले फेला पारेँ त्यस कारणले मैले हिजो कति साथीहरूलाई त्यहाँ भनेको जब मैले छिर्न पनि दिएँ किन भन्दा म त्यो म्याजिक चाहिँ चाहन्थेँ किन भन्दा साथीहरू पहिला आएर हेर्नु नपायो भने ए बालुवा हो ढुङ्गा हो सिसा हो भन्ने हुन्थ्यो जुन त्यो एउटा स्पेसमा जुन एउटा लामो त्यो 15-20 मिनटको जर्नी पछाडि जुन चाहिँ एडजस्टेड बडी लिएर जुन चाहिँ भनेको हामी सिसाको एउटा कोठाभित्र छिर्दाखेरि त्यो एउटा खसा गर्ने लुगा लगाएर हरेक भनेको अडियन्सलाई चाहिँ एक किसिमले चाहिँ त्यो कम्फर्टेबल फिलिङ थिएन हरेक कुरामा उहाँहरू चाहिँ काहीँ न काहीँ चाहिँ के भन्दा हट भइराख्नु भएको त्यो बाई टेक्स्ट or by smell, by atmosphere. First question, Arun. I will have a question to Shankar. Shankar. At least 2 questions for the play. As it seemed that you did a lot of effort also on the way how you prepare the stage and the design of the play. Also related to in a way to absurd theatre. I was reminding myself also some plays I saw from Beckett. And then when there was the acting going on, especially when there was the interaction between the men, it broke, from my perspective, it broke this design. Because the interaction they did, it was very realistic. It was, in a way, it was very different from the design of the play before. And I was thinking if I could imagine a meaning for it, but then I would like to ask you if it was happening in this way exactly. You intended to do it in this way. So this is the first question. And the second question is, on the right side, the man who he was, when he was behind the curtain, sometimes we could see his shadow, sometimes we could see him through the curtain. And when we saw the shadow, it was kind of not clear shape. So even this, I was not clear about what was the intention to show it in this way. So these are my 2 questions, please. First question, actually it's very difficult to make actor understand the text. So I tried multiple ways to make the particular artist understand the text, but I couldn't do it. So that's why I did that conversation on your surreal way, but it was in a surreal way. But so the main character he had a problem remembering text, and he did this play after 9-10 years. So that's why I didn't want to have the conversation on that way. So sorry, I don't mean the conversation, not the scene, the words, okay. from the words. I mean the acting, the way how they were fighting with each other, because this was a very realistic and a very a lot of movements. Yes. Some of them also
coordinated, and I get an idea, but I just wanted to know if it was intended, and if it was intended, then what is your idea to do it in this way? But in the conversation, there was something like the man who came with the yellow cloth, yellow one. What is it called? Yellow cloth, and basically saffron. The conversation ma चाहिँ the text was important for me. Text ma चाहिँ त्यो two people fight गरेर हुन्छ because दुईजना मान्छे चाहिँ they fight यो एउटा कात्रोले पहिलो कात्रो ओढेर आएको हुन्छ पिताम्बर त्यो पिताम्बर चाहिँ सो उसको थर्ड ट्राभल गरेर हुन्छ अनि त्यसमा चाहिँ त्यो पिताम्बर देख्छ देखेपछि त्यो चाहिँ इम्प्रेसन छ कि त्यो मलाई चाहिन्छ त्यो पिताम्बर सोच एक्टर इगोइजम सँग उनले भनेको क्वेसन माइकलले भनेको चाहिँ त्यो रिपिटेसन किन भन्ने होला जस्तो लाग्यो Just like Michael, what I could realistic, something is surrealistic. त्यो realistic way मा चाहिँ त्यो Michael, you have to clarify your question. No, Michael, I understood. Like, let me put you like on behalf of Jay. I'll try. The absurdism in Nepali context is not, completely the absurdism that the West experiences, because Jay, we may be influenced by Sartre or Beckett, all right, but the level of absurdity that we see from Nepali perspective may not or cannot match with the way the philosophy and perspective that's very popular in the West. So the realistic elements that he had used so far, I believe that we cannot get hangover from the conventional theatre props, theatre methodology. So it is not easy for us to completely break away from the existing, conventions and enter into a new, claiming itself like, oh, this is completely new, right, Bimal? We have this. So Che, as far as we know, has developed his career along with his groups and his theatre friends. We have been doing conventional kinds of plays, experimental kinds of plays. So I think that he uses things which are comfortable to articulate absurdity that the Nepali people see. That's what I would say. मैले पनि त्यो हेरिराख्दा चाहिँ के फिल भयो भने अगाडि दुईवटा जुन झ्याल युज गर्नुभएको छ एउटा झ्याल र कालो झ्याल अनि अगाडि सुरुमा हेरिराख्दाखेरि एउटा फ्लोमा त्यो एउटा झ्यालमा हामीले हेरि मात्र राखेको थियौँ अर्कोबाट डायलग पनि आइरहेको थियो अनि त्यो एउटा डिजाइन रहेछ यसरी नै अगाडि बढ्ने रहेछ भनेर सोचिराख्दा अचानक क्यारेक्टर निस्किन्छ उमेश दाइको अनि त्यस पछाडि चाहिँ त्यो क्यारेक्टर उमेश दाइ आएर चाहिँ कामेश्वर राईसँग बोल्नु चाहिँ इन्टेन्डेड थियो कि त्यसले डिजाइनमा केही इफेक्ट गर्यो जस्तो लाग्यो कि लागेन भन्ने क्वेसन चाहिँ मेरो पनि थियो त्यसले कस्तो थियो भनेदेखि डिजाइन चाहिँ आई थिङ्क मलाई चाहिँ द्याट्स नेचुरल जस्तो लाग्छ होइन सो कपाल अफ वेजहरू हुन्छ होइन त्यसले चाहिँ साउन्ड इमेज त्यसपछि इमेजको एक्सटेन्सन इमेजको पनि जोड्ने अनि त्यस पछाडि त्यसले चाहिँ होल त्यो प्लेको ग्राफलाई कसरी लगेर जान सक्छ भन्ने त्यस्तो पर्सपेक्टिभबाट हेर्नुपर्छ जस्तो लाग्छ म त्यसरी सोचेर बनाएको थियो त्यो चाहिँ अनि त्यसरी चारजना क्यारेक्टरलाई चार ठाउँमा राखेर पनि बोलाइदिन सकिन्छ तर आई गेस हामी पनि हाम्रो रेगुलर लाइफमा पनि हामी ट्राभल गरेर हुन्छ नि त सो त्यो लाइक सो अनि हाम्रो एउटा पर्सनल मेमोरी हुन्छ अर्को चाहिँ पर्सनल एक्सपिरियन्स हुन्छ अर्को हामी हजुरबुवा मम्मी या साथीहरू सुनेको कुरा हुन्छ होइन त्यो चाहिँ हामीले सुन्छौँ पर्सनली हामीले फिल गरेको हुँदैन बाँकी कुरा चाहिँ बाहिर चियामा हामी कुरा गरौँ है म आई वुड लाइक टु ओके जस्तो चाहिँ माने सामूहिक हाम्रो एउटा पीडा छ नि त जस्तो थिएटर प्रोडक्सन्सको कस्टहरू टिकटबाट कसरी म्यानेज गर्ने भन्ने लाइक नर्वेमा यो कसरी म्यानेज गर्छन् त्यो कस्टहरू टिकटबाट सेल गरेर एनजिओ गुवाछन् कि यहाँ नेपालमा गएर फेरि इन अफगानिस्तान like how do you manage the production cost
Like, do you manage it through selling tickets, or you also get help from NGOs or the like donors or the government? Yes. And Nepal contest में जल्ले भन्दा नि हुन्छ. I Nepal contest में जल्ले भन्दा नि हुन्छ. Yes. पहिला अहिले त नर्वेबाट आउँछ. Okay. नर्वेबाट आउँछ. Yeah. केही भनेको फ्रीमा काम गर्ने ग्रुपहरू हुन्छ भोलिन्टियरहरू जहाँसम्म लाग्छ नर्वेमा टिकट बेचेर चाहिँ भनेको अब ग्रुप अनुसार नत्र भने एकजना दुईजना आर्टिस्टलाई मात्र स्यालेरी दिन पुग्छ होला होल प्रोडक्सन गरेर चाहिँ टिकट बेचेर पुग्दैन हैन अनि त्यो चाहिँ प्रोडक्सनको लागि चाहिँ एउटा चाहिँ उनीहरूको के नर्वेजियन आर्ट काउन्सिल भन्ने छ त्यस्तै अरू धेरै अर्गनाइजेसनहरू पनि छन् उनीहरूले चाहिँ के छ भन्दाखेरि जो ग्रुप हो उनीहरूले आफ्नो प्रपोजल तयार गर्छन् प्रोजेक्ट बनाउँछन् अनि एप्लाई गर्छन् अनि त्यहाँ चाहिँ अब भनेको त्यो धेरै किसिमको छ भनेको सानो स्केलदेखि एकदम ठुलो स्केलसम्म पनि त्यो भनेको उनीहरूले फन्डिङ प्रोभाइड गराउँछन् अनि त्यो तपाईँले लेखेको प्रोजेक्ट चाहिँ त्यो जुन चाहिँ त्यो कमिटीमा जो बसेको हुन्छ उनीहरूलाई गयो भने तपाईँले हरेक 3 महिनामा चाहिँ त्यहाँ चाहिँ प्रोजेक्ट एप्लाई गर्ने त्यो टाइम हुन्छ भने ठुलो प्रोजेक्टको लागि चाहिँ वर्षको 2 पटक एप्लाई गर्न पाइन्छ सानो सानो प्रोजेक्ट चाहिँ हरेक 3 महिनामा तपाईँले एप्लाई गर्न पाउनुहुन्छ र त्यो के अरे तिनीहरूले नै सबै के अरे पैसा उपलब्ध गराउँछ त्यो भनेको गभर्मेन्टको पैसा त्यही हो अनि अर्को सानो कुरा पनि भन्छु त्यो सँगै यो नर्वेको लागि मात्र होइन उनीहरू चाहिँ के भन्दा नर्वेबाट अर्को एउटा फन्डिङ पनि जहाँ चाहिँ के भन्दा होल युरोपभरिमा एउटा युरोपियन कन्ट्रीबाट पनि अरू युरोपका अरू देशका ग्रुपहरू पनि आएर चाहिँ काम गर्छ त्यो भनेको त्यो प्रोजेक्ट एप्लाई गर्न पाउँछ तर मैले चाहिँ नेपाल चाहिँ देखेको छैन It's different ways for groups and for productions that they are working in Afghanistan. It's different because groups are different. Some of them they have source. You can find organization to support them, like German Cooperation with Institute and others. But some of them are not. Just they manage it their own, and they start to create the performance to product. And after the production, they show it to the organizations, and then they are going to support them. Unfortunately, this is not culture in Afghanistan that the people comes to buy ticket and watch the performance. It's all free. If you say that come and watch your performance and pay for ticket, you said, oh, let it go. They don't want to watch because they don't want to spend on theater. But in French Institute before the bombing, it was the new action that the guys should be paid for ticket. We had very small audience on that time, but after that, that's done. And actually, this is my experience. When I was last year in Kathmandu, I saw and I meet the guys in Mandala Theatre, and I saw the private, small theatre black box. It was my idea to go in Kabul and make it private, the same thing. Unfortunately, the government didn't let us because they said we have national theatre and we don't have more security for you to be secure. So it is a little bit hard for us. All right. Thank you very much. So thank you, Saeed. What's your name? Sorry. Karim and Fakhri. Yeah. All right. Thank you very much. Thank you, Chair. Thank you, Ramari. Thank you very much. Thank you very much. एउटा नोटिस छ 11:30 बजे गाडी यहाँ लाग्छ माइकलले भने अनुसार कोही जान चाहनुहुन्छ भने गाडीमा बसेर अनि 1 बजे सो छ थिएटर मलमा 3 बजे कौशीमा यहाँ 3:30 बजे ओपनिङ परफर्मेन्स छ क्लाउन सो छ अनि 4:30 बजे